सोह्रौँ योजनामा अहिले हामीले यो ब्याकग्राउन्डको कुराहरू गरिसक्यो, रियलाइजेसन भयो, रिभ्यू गऱ्यौँ र हामीले मोटामोटी रूपमा यो चाहिँ एकदमै ठुलो संरचनात्मक समस्या भएका एरियाहरू पत्ता लगाएका छौँ र त्यसैलाई अब सुधार होइन ट्रान्सफर्म गर्ने किसिमले हामीले विभिन्न स्ट्राटेजीहरू डिजाइन गर्दैछौँ। त्यसैमा टुल्स के हुन्, टेक्निक के हुन, रिसोर्सेसहरू के हुन आइडेन्टिफाई भयो, यो त अब आइडेन्टिफाई गर्ने प्रोसेसमा छौँ। अहिले हामीले सुरु गऱ्यौँ, माघ महिनामासम्म हामीले चाहिँ यसलाई फुल डकुमेन्टको रूपमा ल्याउँछौँ। त्यति बेला आउने माघसम्म तपाईँ कङ्क्रिट दिन सक्नुहुन्छ, यो चाहिँ फाइनल हामीले रिपोर्टै ल्याउँछौँ र त्यसको आधारमा सोह्रौँ योजना माघसम्म आइसक्छ र त्यसको आधारमा चाहिँ हाम्रो 81-82 बजेट, त्यो सोह्रौँ योजनाको पहिलो वर्षको बजेट चाहिँ त्यसको आधारमा आउँछ। मैले तपाईँलाई सोध्न मन लाग्यो, माघसम्म आउँदै गर्छ भन्दाखेरि आउँदैछ भन्दाखेरि मलाई बढी फिल भएको देखिने कुरा चाहिँ नेपालमा कुनै पनि योजना आउँछ बडो सुन्दर लाग्छ तर त्यसको ओनरसिप नै हुँदैन। ओलीजीले ठुल्ठुलो योजनाहरू लिएर आउनु, सारा मान्छेहरू उत्साहित भए होइन, रिजल्ट जिरो। त्यति मात्रै होइन, कसैले ओ नै गर्दिनँ। बाबुराम भट्टराईले त्यो बेलामा इन्भेस्टमेन्ट बोर्डको कन्सेप्ट लिएर आउनु, कुनै मिनिस्ट्री कसैले ओन गर्दिनँ। ओनरसिपको अभाव छ, एउटा चाहिँ पोलिटिकल ओनरसिप अथवा मेरो देशको मेरो परियोजना मुलुकको भन्ने एउटा ओनरसिप, अर्को त तपाईँ हेर्नुहोस् गल्फमा गएका एउटा नागरिकले 2000 रुपियाँ लगानी गर्छु नि राष्ट्रिय कुनै परियोजनामा भन्दाखेरि अहिले बिस्तारै एउटा दुईवटा बाहना बाँचेको छ, नभए कहिले पनि सिरियसली उनले कमाएको पैसा कुनै कहीँ ओनरसिप बढाउने काम भए। पोलिटिकल ओनरसिप अथवा देशका नागरिकको ओनरसिप कति रहन्छ, त्यसका लागि कति धेरै पहल गर्नुभएको छ, किनभने तपाईँले फाइनिङ पनि होला नि त। सबैभन्दा ठुलो समस्या नेपालमा कुनै पनि विकासको योजनामा ओनरसिप छैन, त्यो पनि हो, जस्तो कि ओनरसिपको समस्या छ। किनभने यसमा त्यस्तो छैन, किनभने अहिले करिब करिब चाहिँ यो सर्वदलीय जस्तो एउटा त 10 दलको गठबन्धनको सरकार छ, अर्को प्रतिपक्षमा रहेकाहरूलाई माइनस होइन, कुनै पनि नीति तथा कार्यक्रमहरू बन्दैनन्। जस्तो 15 योजनाको कुरा गरौँ न, 15 योजना बनाउँदाखेरि केही चाहिँ पार्टीहरू सरकारमा थिए, कुनै पार्टीले 15 योजनालाई डिसओन गरेको छ र छैन। लार्जमा हेऱ्यो भने हामीले दोहोरो अङ्कको आर्थिक वृद्धि दरको त्यसैमा भन्दैछु, 25 वर्षमा आर्थिक वृद्धि दर हेऱ्यो भने औसत होइन, एउटा 15 योजनाको कुरा सकौँ, 14 योजनामा त्यसरी हामी 7.5% ग्रोथमा जाने भइसकेपछि हामी 15 योजनामा चाहिँ 15 योजनाको अन्तिम वर्षमा दोहोरो अङ्कको हामीले चाहिँ आर्थिक वृद्धि हासिल गर्न सक्छौँ है भनेर कसरी राख्यौँ भन्दा, एउटा 14 योजनामा त्यो लेभलमा आइसकेको, भूकम्पपछिको पुनर्निर्माणमा पूर्वाधार धेरै बनेको, किनभने पूर्वाधारले त विकासलाई लिड गर्छ नि त, त्यो भएको, र अर्को भर्खरै 3 तहको संरचना भएको सरकार, सिंहदरबारको अधिकार गाउँमा भन्ने जुन छ नि, त्यसरी बनाएकोले एकात्मक सरकार हुँदाखेरि जुन चाहिँ इम्प्लिमेन्टेसनमा पोलिसीमा खराबी थिए, सिंहदरबारमा बसेर तलको योजना बनाइन्थ्यो त्यो मिलेको छैन भन्नेमा, अब चाहिँ तलको यो जुन चाहिँ सञ्जाल छ 3 तहको सरकार, त्यसको कारणले हामी डबल डिजिटमा जान सक्छौँ भनेर यो 15 योजनामा त्यस किसिमले ग्रोथको टार्गेट राखियो। हाम्रो 15 योजनाले 18% रहेको निरपेक्ष गरिबी जो 9% झार्ने योजना थियो त्यो पनि पुरा हुन सकेन। प्रति व्यक्ति आय 1381 जम्मा छ, हामी आगामी वर्ष 1500 अथवा 1600 पुर्याउन सक्छौँ भनेर भन्यो भने कसैले ग्यारेन्टी गर्न सक्ने स्थिति छैन। खास गरी पहिलो हामीले उत्पादन उत्पादकत्व, दोस्रो हिट गर्नुपर्ने रोजगारी। रोजगारीमा मुलुक चाहिँ सबभन्दा पछि परेको कारणमध्ये के हो भने, नेपाल जस्तो मुलुक अमेरिका बेलायत अरू देशमा नभएको कुरा हामीसित जनशक्ति छ, त्यस्तो त्यति चाहिँ यो आर्थिक रूपले क्रियाशील जनशक्ति त्यति ठुलो भएको हामीले लाभ लिन सकेनौँ। यो 16 योजनामा हामीले के गर्छौँ भन्ने कुरा खास गरी इम्प्लिमेन्टेसन पछि रिजल्ट आउने हो। अहिले कतिपय कुराहरू तपाईँले धेरै कुरा एकै ठाउँमा मिसाएर भन्दाखेरि सबैको उत्तर क्लियरली दिन मैले सकिराखेको छैन। उदाहरणको लागि के भने, हामीले यो योजना बनाउँदाखेरि योजना सफल र असफल भन्ने कुरा, 10% चाहिँ योजनामा के लेखिन्छ भन्ने कुरा, 90% चाहिँ त्यसको इम्प्लिमेन्टेसन हुन्छ कि हुन्न भन्ने कुरा, एक्जिक्युसन। त्यो कारणले हामीले त्यता फोकस गरेका छौँ, प्रब्लम हामीले डिल गर्ने उही नै हुन्। त्यही भन्दा तपाईँले त यो त पहिला पनि भनिएको छ भन्नुहुन्छ होइन, कुरा के हो भने हामीले एउटा पहिलो उत्पादन र उत्पादकत्वलाई एड्रेस गर्छौँ, त्यसको हामीले लामो फेरिस्त अध्ययन अनुसन्धानको रूपमा बनाएका छौँ। दोस्रो हामीले चाहिँ रियलाइज गरेको, पहिलेदेखि हामीले रियलाइज गरेको केही कार्यक्रम पनि ल्याएको तर सफल नभएको, अब
ट्रान्सफर्म गरौँ भनेको रोजगारीको सिर्जना गर्नेमा,